राणा र राजाको निरंकुश शासन व्यवस्था विरुद्ध नेपाली कांग्रेस र नेकपा एमाले नयाँ शक्तिको रूपमा उदाए। महाराज खुशी बनाउने प्रवृत्ति अन्त्य गर्ने र जनताको अधिकार सुनिश्चित गर्दै विकास र समृद्धिलाई मूल मर्म बनाएका कांग्रेस र कम्युनिस्टहरू मिलेर राणा शासनको अन्त्य गर्दै 2007 सालमा प्रजातन्त्रको स्थापना र 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनस्थापना गरियो। यसबीचमा पटक पटक संविधान बने, मिसिए, च्यातिए, फेरि राजनीतिक स्थायित्व भने भएन। 2046 सालपछि नेपाल र नेपालीले देखेको समृद्धिको सपना पुरा हुने अपेक्षा थियो। 2046 पछि राजनीतिक अधिकारहरू सुनिश्चित भए पनि समृद्धिको सपना भने अधुरै रह्यो। प्रजातन्त्र पुनस्थापनापछि भएको पहिलो निर्वाचनमा सद्भावना पार्टीले 6 सिट जित्यो। तराईको स्वायत्ततालाई प्रमुख राजनीतिक मुद्दा मान्ने सद्भावनालाई मधेसको वैकल्पिक शक्तिको रूपमा चित्रण पनि गरियो। 2051 सालको मध्यावधिमा सद्भावना पार्टीले 3 सिट मात्रै जित्यो र खुम्चियो। 2056 सालमा अलिकति बढेर 5 पुग्यो भने टुटफुटको क्रम भने चल्दै गयो र बिलायो। मधेस आन्दोलनको जगमा स्थापित दुईवटा दल मधेसी जनअधिकार फोरमले 2064 सालको संविधान सभा निर्वाचनमा प्रतिष्ठितर्फ 30 सिट जित्यो। तराई मधेसकै मुद्दा बोकेको तराई मधेस लोकतान्त्रिक पार्टीले 9 सिट जित्यो। 601 सदस्यीय संविधान सभामा यी दुई दलको सदस्य संख्या समानुपातिक समेत गरेर 75 पुग्यो। तराईबाट कांग्रेस र कम्युनिस्ट सधैँका लागि बाहिरियो भनेर खुसी हुने र दुखी हुने बराबरी थिए त्यति बेला। 4 वर्षपछि फोरम 2 र तमलोपा 4 सिटमा खुम्चिए। त्यसपछि टुटफुट गठन विघटन हुँदाहुँदै दुवै दल ओझेलमा परे। व्यवस्थाको जगै फेर्न 10 वर्षे सशस्त्र युद्ध लडेर आएको माओवादीले 2064 सालको संविधान सभा चुनावमा प्रतिशततर्फ 50% स्थानमा जित हासिल गरेर सबैभन्दा ठुलो दल बन्यो। दोस्रो संविधान सभामा तेस्रो स्थानमा झर्यो। 2074 सालमा एमालेको टेको लागेर तेस्रोमा अडियो। 2079 सालमा गठबन्धनको भर्थेक हुँदाहुँदै पनि 32 सिटसहित तेस्रो स्थानमै छ। 2072 संविधान जारी भएपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सारथी डाक्टर बाबुराम भट्टराईले राजनीतिक आन्दोलन सकिएकोले आर्थिक क्रान्ति गर्ने भन्दै नयाँ शक्ति जन्माए। तर त्यसलाई पनि संस्थापक डाक्टर बाबुरामले नै गाला नै मुचे। त्यसपछि सामाजिक आन्दोलनको जगमा विवेकशील नेपाली हुँदै विवेकशील साझा पार्टी जन्मियो। विवेकशील साझाप्रति जनताले आशा जगाए पनि आशा देखाए पनि भरोसा गर्न सक्ने पार्टी भन्ने बन्न सकेन। 2079 मङ्सिरको आम निर्वाचन अघि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। 3 दशकको काङ्ग्रेस र एमालेका शैलीप्रतिको आक्रोशलाई मतमा परिणत गर्न सफल रासुपा पनि 2 वर्षको शिशुकालमा नै बिरामी भएर थला पर्ने स्थिति सिर्जना भएको छ। नयाँ शक्ति जन्मनुमा पुराना दलहरूको कार्यशैली जिम्मेवार भए पनि सत्ताको खेलका कारण समाप्तिको बाटो रोज्न बाध्य भए। चुनावमा कसैको बहुमत नआउने, आए पनि बहुमत थाम्न नसक्ने भएपछि तेस्रो तथा चौथो दलको माग बढ्ने भयो। माग बढेपछि मूल्य बढ्ने नै भयो। मूल्य बढेपछि तानातान स्वाभाविक नै। तानातान पर्दा च्यातिने, सोइटिने, भाँसिने, फुट्ने प्रक्रियाको घानमा नयाँ शक्तिहरू पर्ने गरेका छन्। सत्ताकै कारण बिलाउँदै गएका वैकल्पिक शक्तिको पछिल्लो संस्करणको रूपमा अहिले रासुपा दर्ज हुने त होइन भन्ने आशंकाहरू पनि बढिरहेका छन्। पछिल्लो 3 दशकको राजनीतिक घटनाक्रम केलाउँदा नयाँ पार्टीले पाउने गरेको जनमत वैकल्पिक शक्तिको रूपमा भन्दा पनि अस्थायी भेल जस्तो देखिन्छ। रासुपा पनि त्यही भेलमा मिसिन नपुगोस् र जनताले देखाएको भरोसाप्रति खरो उत्रिन सकोस्। नमस्कार, म राजेन्द्र भट्ट।